काङ्ग्रेसभित्र देउबाले पदाधिकारीहरूको भागबण्डा मिलाउन सकेका छैनन्। रामचन्द्र र शेखरहरूले साझा उम्मेदवार तय गर्न सकेका छैनन्। महाधिवेशनको मिति नजिकिएको छ, केही घन्टा बाँकी छ अब, तर अहिलेसम्म बबन्डर कायम छ। यो के भएको हो र काङ्ग्रेस कस्तो अभ्यास गर्दैछ बताइदिनुहोस् त। होइन, यो पदको कुरा हो। यो जब विषय पदमा आएर केन्द्रित हुन्छ र त्यसको निरूपण सिद्धान्तले गर्दैन भने हुने नै यही हो नि। यही चिज त एमालेको पनि भयो। विधान महाधिवेशन यहाँ गर्यो, त्यहाँ पुग्ने बित्तिकै त्यो विधानलाई संशोधन गर्नुपर्ने स्थिति आयो। तर लालबाबुहरू उत्तेजित भएर रिसाएर हिँडे, किनभने पदमा विषय केन्द्रित भएपछि 5लाई 7 गर्यो, 7 जना त समावेश भए, 8औं व्यक्ति त फेरि पाखा पर्यो। 8लाई 10 गर्यो, 10 जना त समावेश भए, 2 व्यक्ति त फेरि बाहिर भए। अब काङ्ग्रेसको पनि आज विधान संशोधन गर्छन् र एउटा उपमहासचिव थप्छन्, त त्यसपछि पनि कसरी समस्याको समाधान हुन्छ त? हुँदैन। अब विश्वप्रकाशले महासचिव क्लेम गरिसके, प्रकाश शरणको के हुन्छ, राम शरणको के हुन्छ, अर्जुन नरसिंहको के हुन्छ, महेश आचार्य जिउँदैछन्, मैले नचिनेका कति त्यहाँ होलान्, अनि समाधान हुन्छ त? त्यसकारणले दलीय व्यवस्थापन चाहिँ सैद्धान्तिक आधारमा गर्नुपर्ने प्रश्न हुन्छ। सिद्धान्त फोकसमा हुनुपर्छ, तर यहाँ पद फोकसमा भयो, त्यसपछि यही कुरा हुन्छ। आफ्नै प्यानलको उम्मेदवार बनाएर आफैले मतदान नगरेर गुरु घिमिरेलाई हराइदिए, यो पनि चर्चाको विषय छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब अहिले फेरि चुनाव हुनुपर्छ त्यहाँ भन्दैछन्, फेरि मतगणना पर्छ भनिरहेछन्। अब यो कोइराला र रामचन्द्रको एक्सर्साइज त अत्यन्तै कमजोर र गैर जिम्मेवार देखियो भन्ने खालको कुरा पनि अहिले आलोचना भइराखेको छ। किन यसो गरिराखेका छन्? गुरु घिमिरेलाई हराउनै पर्ने बाध्यता त्यस्तो के आएको? आफ्नै प्यानलको उम्मेदवार बनाएर हराइसकेको छ त्यहाँ। अब हामीले पनि त्यसैलाई पोजिसन बनाउन खोजेको, तर मध्यराति खबर के आयो भने यो त्रुटि शेखरको होइन, देउपाको म माथिको दोस्रो राजनीतिक हिंसा हो भनेका छन् गुरु घिमिरेले। अब हामी यसमा किन छलफल गर्ने? जब पीडित नै यो पीडा होइन भन्नेमा छ भने यसलाई विषयवस्तु किन बनाउने हामीले? अनि यस्तो खालको भूमिकाबाट अघि बढेका रामचन्द्र र शेखरहरूको केन्द्रीय महाधिवेशनको रिजल्ट कस्तो होला भन्ने नि एउटा चित्र होइन। रिजल्ट त पक्कै प्रष्टै छ। यो जुन च्याके थापेर बसिराखेका सानातिना उम्मेदवारहरू छन् नि, ती सानातिना उम्मेदवारहरूलाई दुवै समूहले व्यवस्थापन गर्न सक्छन् कि सक्दैनन्? चित्र त्यसले मात्रै दिन सक्छ। जस्तो शेरबहादुरले चाहिँ निधिलाई व्यवस्थापन गर्न सकेनन् वा पौडेल समूहले चाहिँ प्रकाशमानलाई व्यवस्थापन गर्न सकेन भने निर्णायक कुरा त्यही हुन्छ। निधिलाई पनि व्यवस्थापन गर्न सकिएन, प्रकाशमानलाई पनि व्यवस्थापन गर्न सकिएन भने काँटाको टक्कर हुन्छ त्यहाँ। त्यो व्यवस्थापन गर्न सक्यो भने जसले व्यवस्थापन गर्छ त्यसले सर्वसम्मत जित्छ, कुरै सिद्धिहाल्यो। प्रकाशमान उठे भने शेरबहादुरले स्वतः जिते, एउटा मात्रै उम्मेदवार पौडेल समूहको भयो भने शेखर कोइरालाले स्वतः जित्छन्, कुरो सिद्धियो। डाक्टर साहब, देउबासँग टक्कर लिने जस्तो यो एउटा खालको देउबाले जुन खालको भूमिका खेलिराखेका छन्, सत्ताको नेतृत्व पनि उनीसँग छ, विकल्प दिनै पर्छ देउबालाई भनेर जुन खालको कोइराला र रामचन्द्रजीले जुन खालको गठजोड गर्न खोज्नु भएको छ, कति सम्भव देख्नुहुन्छ यो देउबाको विकल्प आउने कुरामा? अब कमै सम्भव छ त्यस्तो, किनभने अब देउपा सामदाम गर्न पनि जान्दछन्, फेरि उनको पछाडि अहिले प्रचण्ड पनि छन्। यो हुडल्नमा प्रचण्ड त्यति नै सिपालु छन्, किनभने त्यहाँ प्रचण्डलाई पनि देउपा नै चाहिएको छ, विदेशीहरूलाई पनि देउपा नै चाहिएको छ। किनभने देउपा अत्यन्तै एकोमोडेटिभ लिडर हुन् नेपालको राजनीतिमा। खुम्ले किरु जस्तो खुम्ले पनि पर्न सक्ने भनेपछि अत्यन्त अनुकूल स्थिति छ देउपाको लागि।
भनेपछि जे चाहना राखिराखेका छन् उनीहरू त्यो पुरा हुने सम्भावना देखिँदैन। त्यो चाहिँ उनीहरूले प्रकाशमानलाई व्यवस्थापन गर्न सक्छन् कि सक्दैनन् भन्नेले निर्कुल गर्छ। रामचन्द्रले ढिङ्ने गर्छन् कि गर्दैनन् त्यसमा डिपेन्ड गर्छ। उनीहरूले एउटा उम्मेदवार दिए भने काँटाको टक्कर हुन्छ। त्यस्तो बेलामा नाङ्गो ढङ्गले बाहिरी शक्ति आएर चाहिँ विमलेन्द्रलाई बसाउनु पर्ने हुन्छ। विमलेन्द्रलाई बसाउन सकिएन भने अब फेरि सिटौलाको ट्रम्प छ देउपासँग, त्यो ट्रम्प प्रयोग गर्छन् उनले। जताबाट पनि शेरबहादुरको लागि अनुकूल देखिन्छ स्थिति। उनले कसरी व्यवस्थापन गर्छन् त्यसमा डिपेन्ड गर्छ। ठिक छ, यो आज बेलुकासम्ममा या त भोलिसम्ममा एउटा चित्र पक्कै आउनेछ। आगामी दिनमा यिनी महाधिवेशनपछि पनि यसका रिजल्टहरू देखिनेछन्। डाक्टर साहब, यो सँगसँगै यो सरकार अलोकप्रिय कामहरू गरिराखेको छ भन्ने छ। अहिले देउबा प्रचण्डको शक्तिमा बनेको यो परमादेशको सरकार जुन छ यसले चाहिँ एकपछि अर्को जनघाती र राष्ट्रघाती काम गर्न उद्यत भयो। यो भागबण्डालाई व्यवस्थापन गर्न मन्त्रालय फुटाउने सम्मका कामहरू भएर राष्ट्रिय आयोजनाका बजेटलाई मन्त्रालय विभाजन गरेर भर्तेक गर्नेतिर यिनीहरू सोचिराखेका छन् र मन्त्रालय विस्तार गरिरहेका छन् मन्त्रालय फुटाएर। प्रदेशमा त्यो कुरा देखिएको छ। गण्डकी प्रदेश तीव्र आलोचनाको विषय बनेको छ। के भन्नुहुन्छ यो विषयमा? यसो गर्दै जाने हो भने कहाँ पुग्छ? तपाईँको प्रतिक्रिया के छ? होइन, कहाँ पुग्छ के पुग्छ भन्नुभन्दा पनि यिनीहरूले नै पुर्याएको हो। हामीले त स्थायित्वको पक्षमा वामपन्थलाई चाहिँ केन्द्रदेखि प्रदेशसम्म चाहिँ बहुमध्यका हौँ। त्यो भाँड्ने बित्तिकै त यी भणुवाहरू त्यही गर्नको लागि नै यो भाँडेको भन्ने कुरा प्रष्टै छ। अब मुख्यमन्त्री त्यहाँका के भन्दैछन् भने सुरुङ मार्ग बनाउन चाहिँ 12-14 करोड 20-50 करोडको कुराले पुग्दैन। त्यो अधकल्चो बजेटले त्यो काम थाल्नुभन्दा बरु मन्त्रालय चल्छ नि त्यो बजेटले। यस्तो प्रतिक्रिया दिइराखेका छन् र त्यहाँ जनताले आलोचना गरेको स्थिति छ। होइन, अब त्यसको केही अर्थ छैन। अब तात्विक रूपमा नै यिनीहरूलाई चाहिँ किनारा लगाउनुपर्छ र यी भण्डवाहरूलाई चाहिँ दण्डित गर्नुपर्छ। अब नगर्ने हो भने यो अभिशापलाई चाहिँ खप्नुपर्छ। के चाहेको नेपाली जनताले, नेपाली राजनीतिले के चाहेको हो, बौद्धिकले मिडियाले के चाहेको हो त? अब अहिले हामीले अघि बारको कुरा पनि गऱ्यौँ। त्यस्तो निर्लज्ज त बार छ। अब जनताको के कुरा गर्ने यहाँ? अब हामीले यो त जनमतको विपरीत हो नि। मन्त्रालय बाँडफाँड, मन्त्रालय विभाजन, ठुलो सरकार, राजनीतिक अस्थिरता, अन्यल, यसलाई त हाम्रो अभिमत छैन नि त। कसलाई सोधेर गरेको त यिनीहरूले यो सबै? त्यसकारण जनमतमा जानुपर्छ भन्ने तर्क हाम्रो त्यहाँ थियो नि। त्यो कुरा ओलीसँग लगेर जोडिदिए खान्छन् खुँदो यिनीहरूले। आँखाको अगाडि यिनीहरूले योभन्दा बढी नग्नता देखाउँछन् त्यहाँ र लुट्छन् यो देशलाई। यति हो भनिदिने विषय, गर्ने विषय जनताले नै हो, बौद्धिकले हो। ती कार्यकर्ताले, लाचार कार्यकर्ताहरू नग्न ढङ्गले उनीहरू चाहिँ विभाजनको पक्षमा तर्क गरिरहेछन्। विकासलाई गाउँ गाउँमा पुर्याउन मन्त्रालय विभाजन गर्नु परेको अरे राजेन्द्र पाण्डेले भनेको। त यसको त केही दबाई छैन नि। यसको के दबाई छ? एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। शिवरात्रि आउन आँटेको छ होइन? नाङ्गा बाबा आउँछन् पशुपतिमा, मुख छोपेर भाग्नुपर्छ होइन? हामीले लाज लाग्दैन? ऊ नाङ्गै छ। यिनीहरू त्यस्तै हुन्। डाक्टर साहब, यही बेला महाधिवेशनको चटारोमा छन् दलहरू। यता विकास निर्माणतिर असन्तुष्टि, मन्त्रालय फुटाउने कुरामा जनताको असन्तुष्टि, जे अलोकप्रिय कामहरू हो त्यही गर्दै आइराखेका छन् शासकहरू विगतदेखि। चाहे ओलीजीको भनौँ, चाहे अहिलेको देउबाजीको भनौँ, यी सन्तुष्ट काहीँ पनि छैन विषय। यही बेला महाधिवेशनबाट विधि, विचार, पद्धति सबै कुरा निर्माण गर्ने एउटा महाधिवेशन थलो हो भनिन्छ। त्यसको एक्सर्साइजमा माओवादी पनि छ। प्रचण्ड क्रान्तिकारी डकुमेन्ट लेख्दै हुनुहुन्छ अरे पार्टीलाई क्रान्तिकारी बनाउने भनेर। प्रचण्डको महाधिवेशनको तयारीलाई तपाईँले कसरी हेर्नुहुन्छ र प्रचण्डबारे जे प्रचारहरू आइराखेका छन् अहिले, उनी यस्तो डकुमेन्ट लेख्दैछन्, उस्तो लेख्दैछन्, प्रचण्ड क्रान्तिकारी बन्दैछन् जस्ता समाचारहरू जसरी बाहिर आएका छन्, उनको महाधिवेशनको चरित्र कस्तो खालको हो र उनी कस्तो खालको राजनीतिक मोडालिटी तयार गरेर डकुमेन्ट लेख्दैछन् भन्ने सुन्नुभएको छ? के हो प्रचण्डको यात्रा? होइन, अब एउटा दिग्भ्रम खडा गर्ने अनि 21औं शताब्दीको जनवाद भन्ने
ओलीलाई बालुवाटारको बरन्डामा पुर्याइयो। त्यसकारण हामी क्रान्तिकारी, सर्वत्र हाम्रो विजय भयो, भविष्यमा पनि हाम्रो विजय नै हुनेछ, तर आउने निर्वाचनमा हामीलाई 1 नम्बरको पार्टी बनाउनु पर्यो, बस यति हो उनको। अरू विषयवस्तु नै छैन त्यहाँ। उनको क्रान्तिकारिता यति हो, बस यति। जनयुद्ध अर्को गर्नु भन्ने सम्भावना कुरा छैन क्या र। अब सबैभन्दा दक्षिणपन्थी शेरबहादुरसँग उनको गठबन्धन छ, त्यो गठबन्धन टिकाइराख्ने खालको क्रान्तिकारी डकुमेन्ट बस बनाउनु त्यो अनुसारको आउँछ। अरू केही कुरा यहाँ आउने त्यसैलाई क्रान्ति भनिन्छ अब त्यही हो प्रचण्डको। पछिल्लो संस्करण क्रान्तिको। काङ्ग्रेस शेरबहादुरजी र माधव नेपालजीसँगको गठबन्धन टिकाइराख्ने खालको डकुमेन्ट ल्याएर उहाँ क्रान्ति गर्ने पक्षमा पुग्नुभयो। त्यसो भए होइन, त्यतातिर जानु भएन। प्रतिगामी ओलीलाई सिंहदरबार बालुवाटारबाट बेलकोट के अरे तिनको घर बालकोट पुर्याइयो। छवटा सरकारमा धाराशाही बनाइयो। सर्वत्र ओलीको चाहिँ नुर गिराइयो। हाम्रो चाहिँ सक्षम र सफल नेतृत्वको कारणले यो सब भएको हो। यो नेतृत्वलाई बरकरार राखौँ, हाम्रो जित अवश्यम्भावी छ। प्रचण्डको थेसिस चाहिँ यति हो, अरू विषयवस्तु नै छैन। खोइ विषयवस्तु के छ र? त्यसैलाई क्रान्तिकारी प्रगतिशील क्रान्तिकारी माओवादी दस्तावेज हो भनेर ताली पड्काउँछन् प्रचण्डका कार्यकर्ताहरूले। अरू के गर्छन् त? किनभने जति माओवादीहरूसँग मेरो सङ्गत छ, उनीहरू अहिलेको राजनीतिबाट एकदम आह्लादित छन्। उनीहरू शेरबहादुरलाई वामपन्थी ठान्छन्, केपी ओलीलाई प्रतिगामीको मतियार यति घृणा गर्छन्। केपी ओलीलाई त्यति घृणा नेपालको राजनीतिमा अरूलाई गरेको मैले अहिलेसम्म देखाएको छैन। त्यति घृणा गर्छन्, जबकि आत्मघात हो त्यो। आफैले आफूलाई फोहोर पार्ने जस्तै हो त्यो। कहाँ जाने त भोलि? यिनीहरूको गन्तव्य के हो र यिनीहरूका सहयात्रीहरू को हो? त यो त एकदमै फोहोरी खेल हो नि त। किनभने गलत कामको यो नतिजा हो। प्रचण्डले ओलीसँग पार्टी एकता गरेर गलत एउटा अभ्यास थालेका थिए र त्यो चरम अवसरवादमा आधारित थियो। केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई मध्यनजर गरेर एमाले माथि घोडा चढिहाल्छु भन्ने दुराशयबाट हुनुपऱ्यो उनले त्यो कथित पार्टी एकता चरम असफलता हो नि। मैले देखेको थिएँ कि यस्तै हुन्छ भनेर। भने त म त नेता होइन नि त। नेता भनेको त त्यो हो जसले 100 वर्षपछिको कुरा पनि देख्न सक्छ। उनीले 2 हप्तापछिको पनि देख्न सक्दा रहेनछन्। त्यस्तो मान्छे कसरी नेता हुनसक्छ र? बरु शेरबहादुर देख्दा रहेछन् नि, बेकुफ छन्, लडन्त भिडन्त गरिहाल्छन्, झ्याप्पै पार्नुपर्छ भनेर न लुकेर बसेका रहेछन्। नभए त त्यही अन्तरालमा उनले पार्टीको महाधिवेशन गर्थे। त्यो एउटा अवकाशको समय थियो नि। यिनीहरू लडाइँ गर्थे, तर उनी लुकेर बसिरहेको थिए। यिनीहरू चाहिँ कुकुर बिराला जस्तो झगडा गर्न थालिहाले, न्याक बनाइहाले नि त। शेरबहादुर जतिका पनि रहन्छन् प्रचण्ड त। अब त्यस्तो अल्पदृष्टि भएको व्यक्तिले के नयाँ डकुमेन्ट लेख्छ भनेर हामी आशा गर्नु। त्यसकारण अघि मैले जे भने बस उनले त्यहाँ त्यति मात्रै लेख्छन्। ठिक छ, उनले लेखिसकेपछि थप विमर्श गरौँला डाक्टर साहब। अहिले पछिल्लो समय एउटा अन्तर्राष्ट्रिय जगतमा विश्व राजनीतिमा एउटा तरङ्ग छ, पुटिनको भारत भ्रमण। रक्षा सम्झौता भएको छ र त्यसलाई लिएर भ्रमणमा उनी भारतमा आए। लामो समय 6-7 घन्टा मोदीसँग गफ गरे भन्ने खालको कुराहरू पनि सार्वजनिक भएको छ। यो पुटिनको भ्रमणलाई लिएर के अनुमान गर्न सकिन्छ डाक्टर साहब? कस्तो राजनीतिक प्रक्रिया या कोर्स अगाडि जाँदैछ? अन्तर्राष्ट्रिय राजनीतिको कोर्स कता जाँदैछ? अब सोभियत कालमा भारत र सोभियत सङ्घको चाहिँ प्रतिरक्षा सन्धि नै भइ आएको विगत हो। अब यो बिचमा सोभियत सङ्घ पनि विघटित भयो। त्यसपछि अमेरिकी पक्षधर बिजेपी त्यहाँ विजयी बन्यो। त्यसपछि मान्छेले पृथक आकलन गर्न थालेका हुन्। सायद उनीहरूको जुन पुरानो सम्बन्ध हो त्यसलाई नवीकरण गर्ने उद्देश्यबाट पुटिन त्यहाँ आएका हुन् कि र प्रतिरक्षा सन्धि पुनरावृत्ति भएको हो कि त्यहाँ? किनभने यो परिघटनालाई अमेरिकाले पनि मन परेर राखेको छैन। तर उनीहरू पुराना मित्रहरू हुन्। त्यो हिसाबले पुटिनको भ्रमण चाहिँ स्वाभाविक छ। किनभने
बजारको हिसाबले पनि भारत ठुलो बजार भयो, विगतको हिसाबले पनि उनीहरू चाहिँ रणनीतिक पार्टनर नै हुन्। त्यस्तो बेलामा उनीहरूको त्यो भ्रमणलाई अर्थपूर्ण रूपमा नै लिनु मैले देख्दा उचित हुन्छ। तर भित्र उनीहरूले के गरेका छन् र कहाँसम्म यो चिजलाई उनीहरू लैजान्छन्, किनभने ती फेरि रुस चीन सम्बन्ध पनि प्रगाढ बनेर गइरहेको त्यो छ र भविष्यमा चाहिँ रुस चीन एकातिर, अमेरिका नेटो अर्कातिरको ध्रुवीकरण अलिकति प्रबल भएर जाने, त्यसको बिचमा चाहिँ भारत छ। किनभने भारत पनि एउटा राइजिङ पावरको रूपमा हो, इकोनोमिक पावर, मिलिटरी पावरको रूपमा पनि भोलि उदय हुन सक्ने शक्ति हो भारत पनि। त्यसकारण त्यो सबलाई मध्यनजर गरेर उनीहरूले चाहिँ ती अन्तर्संवादहरू गरेका हुन्छन्। अब हामी चाहिँ सानो मुलुक भएको हुनाले टक्कै मलाई के भयो हामी त्यो हेर्छौँ। अब ठुलो मुलुकले त बहुआयामिक एउटा दृष्टि लगाएको हुन्छ। तर डाक्टर साहब एउटा कुरा अलि अनौठो जस्तो सोभियतकालीन भारत, रुस र भारतको जुन सम्बन्ध हो त्यो एउटा सामान्य प्रक्रिया जस्तो थियो। तर अहिले चाहिँ रुसको भ्रमण अथवा पुटिनको भ्रमण भारतमा हुनुलाई आश्चर्य के नै भयो, महाभारत यो त ठुलो प्रलयकारी घटना भयो भने जसरी भारतीय सञ्चार माध्यमहरूमा र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रचार भएको छ। त यो स्वाभाविक कुरा यति धेरै अनौठो किन मानियो अहिले आएर भन्ने प्रश्न। होइन, त्यो यस्तो भएको छ, सोभियतको अवसानपछि रसिया चाहिँ एकदमै ओह्रालो लागेको रूपमा मान्छेले चित्रित गर्थे। तर पुटिनको नेतृत्वमा चाहिँ वास्तवमा रसियाको पुनरुद्धार भइसकेको छ। म आफै रसियाको भ्रमण गएको थिएँ गत वर्ष, होइन? त उसले चाहिँ आफूलाई उकासिसकेको छ, त्यस कारण महत्त्वाकाङ्क्षाहरू विस्तारित भइसकेका छन्। त्यो क्रममा यो भ्रमण भइरहेछ। त्यसपछि एक थरी मान्छेले यो चिजलाई नबुझेर त्यो प्रतिक्रिया दिएका होलान्, अर्का थरी मान्छेले रुसको यो पुनरुदयलाई एउटा त्रासको विषय बनाएका होलान्, त्यसपछि यो प्रतिक्रिया आइराखेको छ। तर यो प्रतिक्रिया काहीँ पनि अस्वाभाविक होइन, एकदम स्वाभाविक हो। रुसको पुनरुदय भइसकेको छ, रुस एउटा शक्ति राष्ट्रको रूपमा उभिसकेको छ। अब उहाँ अमेरिकाले म नाकाबन्दी लाउँछु भनिसक्यो नि त। रुसैमाथि यो युक्रेनको युक्रेन पोलिसीलाई लिएर अथवा कुनै अर्को मुलुकलाई लिएर पोलिसी जो पहिलाको रुसी पार्ट नै हो त्यसलाई लिएर चाहिँ नाकाबन्दीको कुरा गरिसकेको छ अमेरिकाले। तर यो समेत कारणले उसले त्यो नाकाबन्दीको कुरा गरेको रहेछ भन्ने देखिन्छ। हाम्रो नेपालमा एउटा संविधान जारी गर्दा त भारतले नाकाबन्दी लगाइदिन्छ, त्यसरी हेरेका हुन्छन् नि उनीहरूले त। आफ्नो प्रतिकूललाई टाउकै उठाउन नदिने। माओ र महेन्द्रका सम्बन्धले पनि नाकाबन्दी लाग्यो। हरेक उनीहरूको प्रतिकूल त हुनै हुनु, खोक्नु पनि हामीले हाच्छ्यौँ गर्नु पनि हुँदैन। यो त शक्ति राष्ट्रहरूको चलनै हो। त्यसकारण पुटिनको भारत भ्रमणलाई विषयवस्तु बनाएको होला, तर उनीहरूले त्यसलाई विषयवस्तु नबनाए हुन्छ। रुस अगाडि बढिसक्यो, शक्तिको रूपमा ऊ त्यहाँ रहन्छ र उभिन्छ। यस्तो बेला विशेषतः तीनटा शक्ति राष्ट्रहरू चर्चामा, भारत, चीन र रुसलाई एक ठाउँ जोडेर हेर्ने दृष्टिकोण पनि अघि बढ्न थालेको छ भने भारत आफै के हो, भारतको पोजिसन भन्ने पनि फेरि विरोधाभासपूर्ण दृष्टिकोण राख्नेहरू पनि छन् बौद्धिक जगतमा। अब भारतको भूमिका के हो डाक्टर साहब, भारत कता उभिन्छ भन्ने पनि चर्चाको विषय हो नि त अहिले। होइन, भारत त आफैलाई निर्माण गर्ने, आफैलाई उभ्याउँदै गर्ने, आफूलाई खोज्दै गर्ने त्यो ठाउँमा छ नि त। ऊ त सङ्क्रमणकालमै छ नि त। भारत अहिले एउटा शक्ति बनिसकेको छैन नि, किन हाइड्रोजन बमको कुरा हो, एटोमिक बमको कुरा हो। एटोमिक बम त पाकिस्तानसँग पनि छ। तर जनसङ्ख्याका हिसाबले त चीनभन्दा अगाडि पुग्न आँटिसक्यो नि त भारत। त्यसले काम गरेन नि त, यहाँ त प्रविधि र अर्थले काम गर्यो नि त। अब अहिले चाहिँ चाइना प्रविधिमा पनि अगाडि बढ्दै गरेको, अर्थमा एक नम्बर हुँदै गरेको यो स्थिति छ। र रसियाको प्रविधि चाइनाको पुँजीलाई मिलाएर एउटा शक्ति बन्छ। किनभने शक्ति बन्नको लागि त पुँजी मात्रै भएर पनि हुँदैन, प्रविधि मात्रै भएर पनि हुँदैन। अब अहिले पुँजी चाहिँ
चाइनामा थुप्रिएको छ, प्रविधि चाहिँ रसियामा छ। यो दुईटालाई संयोजन गर्यो भने त सुपर पावर भनेको तीवटा हुने हो। जस्तो यो कोभिड ताका जसले बढी सहयोग गर्न सक्यो र जसले जति चाँडो भ्याक्सिन चाहिँ ल्याउन सक्यो, त्यो सुपर पावरको एउटा पहिचान त्यही हो भन्ने रूपमा व्याख्या गरियो नि त। संसारभरि चाहिँ भ्याक्सिन पठाइरहनु आवश्यक होइन नि त। अब उनीहरू त्यसो किन गर्छन् भने त्यो सुपर पावरको एउटा क्यारेक्टर दिन खोज्छन् उनीहरू त्यहाँ, त्यो हो नि त। डाक्टर साहब, त्यो हुँदाहुँदै पनि जस्तो सुपर पावर रुस र चीन बन्छन् भन्ने खालको एउटा बनेका छन् भन्ने खालको एउटा कुरा हुँदाहुँदै पनि भारत कुन भूमिकामा अगाडि जान्छ भन्ने कुरा पनि त अर्थपूर्ण हुन्छ। उनीहरूको उडानका लागि त भारत पनि एउटा महत्त्वपूर्ण पार्ट बन्छ। नेपाल त पार्ट बन्छ भनेर बहस गर्छौँ हामी भने भारत त स्वतः नहुने भन्ने कुरा भएन। भारतको भूमिका चाहिँ अब कस्तो देखिन्छ राजनीतिक रूपमा भन्ने मैले होइन, नेपाल भन्ने चाहिँ त्यो के हुन्छ, जियो पोलिटिक्स र एउटा रणनीतिक एउटा ठाउँ बिन्दु आफै पनि। जस्तो मध्यपूर्वमा चाहिँ उनीहरूले सैनिक एउटा सेन्टरको लागि उनीहरूले इजरायल सम्झिनुपर्ने आउँछ भने जस्तो अब चाइनालाई चाहिँ घेर्नु पर्यो भने नेपाल अहिले एमसिसीको कुरा त्यही हो नि त। एमसिसीसँग मान्छे त्यति बढी आत्तिएको कारण त्यही हो नि त। किनभने टिबेट हो अबको टार्गेट त अमेरिकाको। त्यसको लागि या त उनीहरूले पाकिस्तानलाई सेन्टर बनाउनु पर्यो, होइन भने नेपाललाई नै बनाउनु पर्यो। किनभने इन्डियालाई उनीहरूले तेस्रोमा प्रयोग गर्न सक्दैनन्। त्यस कारण हाम्रो भूकम्प आउँदाखेरि एकैचोटि 3टा जहाज आयो नि त। अमेरिकी जहाज आयो, इन्डियन जहाज आयो, चाइनिज जहाज आयो नि त। नसोधिकन आयो उनीहरूले भूकम्पको बेला, जुई आयो। अमेरिकन जहाज आयो, अमेरिकन जहाज आउनु इन्डियन जहाज आयो, त्यसो भने म पनि आउँछु भने चाइना पनि आइहाल्यो। अनि उनीहरूले चाहिँ हामीलाई सोध्दै नसोधिकन विमानस्थलहरू बाँडे। यो एयरपोर्ट, काठमाडौँको एयरपोर्ट अमेरिकाले अकुपाई गर्यो, भैरवाको एयरपोर्ट इन्डियाले अकुपाई गर्यो, पोखराको एयरपोर्ट चाइनाले अकुपाई गरिदियो। हामीसँग सोध्दैन। ठुलो राष्ट्रले त यस्तो गर्छ नि त। उनीहरू नै भागभण्डा लाउँछन्। अब यो प्रतिस्पर्धा चलिरहेको बेला जस्तो एसिया पेसिफिकको कुरा पनि त्यही हो, इन्डो पेसिफिक भन्छन् नि, कुरा त्यही हो। अब हामी सार्क भन्छौँ, इन्डियन बिमस्टेक भन्छ, कुरा त्यही हो। अब सार्कको अहिले अस्तित्व छैन नि, नन एलाइनमेन्टको अस्तित्व पनि सिद्धियो। त्यसकारण शक्ति राष्ट्रहरू एउटा नयाँ विश्व अर्डरको निर्माणको सङ्क्रमणकालीन अवस्थामा छन्। अहिले ग्लोबल्ली नै शक्ति राष्ट्रहरूको पार्टनर खोजीको एउटा प्रक्रिया पनि त्यहीँभित्र छ र नयाँ परीक्षणहरू पनि जारी छन्। त्यसको खोजीमा पुटिन निस्किराखेका छन्। त्यहाँ म कहाँ भन्ने लडाइँ चाहिँ भारतले पनि जारी राखेको छ। किनभने त्यसपछि जस्तो अमेरिका र रसियालाई नम्बर 1 नम्बर 2 मान्ने भने त्यसपछि चाइना कि इन्डिया भन्ने प्रतिस्पर्धा छ त्यहाँ। त्यसको खोजी हो नि त यो। र म कहाँ हुन्छु, मेरो ठाउँ कहाँ हुन्छ भन्नेमा नित्य लागिरहेका हुन्छन् उनीहरू। अनि हामी त्यसको पछाडि चाहिँ यसरी सोचिरहेका हुन्छौँ, किन पुटिन आए, किन मोदी। अब सी जिनपिङ पनि त यहाँ आउँदाखेरि कत्रो विषय भनेको थियो त। यहाँ आएर चाहिँ चाइनातिर फर्केर हेऱ्यो भने तिमीहरूलाई हामी धुलोपिट्टो बनाइदिन्छौँ भनेर गयो नि त सी जिनपिङले। किन त्यो भनिरहनु पर्थ्यो र? किन आइरहनु पर्थ्यो त नेपाल? किनभने नेपाली नेताहरूको चरित्र थाहा भयो उसलाई। यिनीहरू जतिसुकै बेला पनि जुनसुकै सौदा गर्न सक्छन् भन्ने देखिसक्यो। त त्यसकारण बिआइआरको कुरा चाहिँ पछाडि पर्यो। एमसिसीको लागि जबरजस्ती यहाँ आइरहन्छ नि त अमेरिका। 56 अरबको प्रोजेक्ट त हो त्यो। त्यसमा 10-12 अरब त खर्च भइसक्यो। 50 अरब त हो त्यो। 50 अरबले के हुन्छ भन्नु त? तर त्यो एउटा रणनीतिक प्रोजेक्ट हो नि त। जस्तो नि यो ध्रुवीकरणको सिलसिलामा आफ्नो ठाउँ कहाँ भन्ने कुराको खोजीमा पुटिन निस्किए,
भन्ने कुरा राख्दै गर्दा भारतले पनि त आफ्नो पोजिसन कहाँ भनेर त अब उसले पनि आफूलाई उभ्याउनु पर्ने स्थिति रहन्छ होला। मैले खालि डाक्टर साहबलाई सोधेको यो ध्रुवीकरणको कुरामा भारत कतापट्टि उभिने सम्भावना छ भनेर मैले तपाईँलाई सोधिरहेको उसले त भनिहाले नि। अब हिजोको हिसाबले रुससँगै हो उसको, तर बिजेपी चाहिँ आजको चरित्र हेर्दा अमेरिका, किनभने बिजेपी चाहिँ प्रो अमेरिका हो नि त, ऊ प्रो अमेरिका हो। तर भारतको इन्भल्भमेन्ट चाहिँ रसियासँग छ हिजोदेखि। त त्यो त सेनाको पनि कुरा हुन्छ नि त त्यहाँ, किनभने त्यो जुन सेक्युरिटी सिस्टम हो त्यसमा टेक्नोलोजी एप्लाई भएको हुन्छ। जस्तो नेपालमा चाहिँ हतियार ल्याउनु पर्यो भने हामीले भारतलाई नसोधिकन यहाँ हतियारै आउँदैन नि। यहाँ कस्तो हतियार भन्ने कुरा त हाम्रो हो नि त, तर 50 को सन्धिलाई ऊ तेर्स्याउँछ। उसको इन्ट्रेस्ट चाहिँ के हो भने यहाँ कस्ता हतियार छन् भन्ने कुरा भारतलाई थाहा हुनुपर्छ, ताकि भारतको विरुद्धमा यहाँको सैनिक संयन्त्रले केही पनि गर्न नसकोस्। गर्नै पर्यो भने पनि उनले प्रतिरक्षात्मक एउटा प्रणाली चाहिँ अवलम्बन गर्न सकोस्। त्यो कोणबाट गएका हुन्छन् नि त मुलुकहरू, यहाँका सुतापो सुत्नुलाई, एकचोटि भ्रमण गर्नुलाई, छोराछोरीलाई एम्समा कोटा दिनुलाई ठुलो विजय ठान्छन्। उनीहरूको कुरा त्यो होइन नि, उनीहरू कहाँ त्यसरी मान्छन् र? त्यो मान्दैनन् नि उनीहरू त, त्यो त खोजी गरिरहेको हुन्छन् उनीहरू। कोसँग के हतियार छ, भाइसँग मैले लड्नु पर्यो भने कस्तो तालिम छ के छ भन्ने नबुझिकन अगाडि बढ्यो भने धनुषामा एउटा अगाडिपट्टि 2टा दाँत फुस्कायो भन्ने खबर आयो नै जो। त्यो पनि महिला डिपुटी गाविस अध्यक्षले पुरुष गाविस अध्यक्षको अगाडिपट्टिको 2टा दाँत झारिदिन अरे। त्यसरी दाँत झर्छ नि त। महिला भनेर हेप्यो होला उसले, भेट्टायो भाउती बा कराते सिकेकी छन् कि भन्ने उसले पत्तो पाएन। डाक्टर साहब यो विषय हो, असन्तुलित किसिमको एक्सनले दुर्घटनामा निम्त्याउँछ भन्ने कुरा हो। तर अब यो खालको जुन खालको आफ्नो पहिचान या आफ्नो उपस्थिति खोज्ने र आफ्नो विश्व शक्ति बन्ने होडबाजीमा जसरी शक्ति राष्ट्रहरू नयाँ तरिकाले जुटेका छन्, त्यो एक्सर्साइज जसरी पुटिनले गरिराखेका छन्, चीनमा सी जिनपिङले गरिराखेका छन्, यस्तो बेला हाम्रो देशको भूमिका चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्छ? अब हाम्रो त मैले पहिला यसमा यस्ता कुराहरूले चेन्जेसहरूको स्थिति पनि बन्छ, चेन्जेसहरू ल्याउने खालका परिस्थितिहरू बन्छन्। किनभने यो उडानका लागि यो अस्थिरता भयो यो रणनीतिक क्षेत्र भने यसले उनीहरूको उडानलाई डिस्टर्ब गर्न सक्छ। त्यसो भएको हुनाले यहाँ पनि एउटा खालको स्थायित्व या एउटा खालको संरचना चाहिँ खडा गर्न उनीहरू सक्छन्, चाहन्छन्। त्यो खालको रिभोल्युसन हुनसक्छ भन्ने मान्छेहरूको अड्कल छ। कस्तो हुनसक्छ? अनि त्यो त मैले भनिहालेँ नि त। हिजो एउटा अवधिमा शीत युद्धको अवधिमा चाहिँ राजाहरूले खेले, वाञ्छित मात्रामा खेले, र त्यो खेललाई चाहिँ नेपाल र नेपालीको पक्षमा पार्नमा उनीहरूले वाञ्छित सफलता पनि प्राप्त गरे। पूर्वाधारको कुरा, औद्योगिकरणको कुरा, अरू कुराहरू त्यसैका उपस्थित। त्यसपछि आजको सिस्टम आयो हाम्रो देशमा। यो सिस्टम चाहिँ त्यसरी खेल्ने दिशातर्फ ऊ अग्रसर छैन। किनभने इन्डियाको इन्टेलिजेन्सियाले चाहिँ के गर्यो भने चाइना चाहिँ खालि चाहिँ नेपाल चाहिँ चाइना कार्ड खेल्छ भन्ने आरोप लगाइदिए। अनि चाइना कार्ड खेल्दै इन्डियालाई धम्क्याएर अनि ठालु पल्टिने यो पोलिटिक्स राजाहरूले अवलम्बन गरे भन्ने आरोप तारन्तार लागिरह्यो हामीलाई। र त्यसैको नतिजा स्वरूप, सजाय स्वरूप चाहिँ 46 सालको परिवर्तन भयो। त्यसपछि पनि राजाको एउटा केन्द्रको रूपमा रहिरहने, खास गरी नेपाली सेनालाई त्यो केन्द्रमा राखिरहने, हिन्दू धर्मलाई त्यो केन्द्रमा राखिरहने, नेपाली भाषालाई त्यो केन्द्रमा राखिरहने, यी चाहिँ स्ट्रेन्थ हुन् भनेर बुझ्यो उसले। त्यसपछि उसले यो 3टामै आक्रमणलाई अगाडि बढायो। माओवादी उठायो, उसले गणतन्त्रको नारा ल्यायो, उसले धर्मनिरपेक्षताको नारालाई प्रवर्तन गर्यो, नेपाली भाषा चाहिँ यो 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 खसबाउन्डको भाषा हो, यो नेपाली भाषै होइन यो भन्ने कुरालाई पनि उसले चाहिँ बढी दुत्कारिएको रूपमा बाहिर ल्यायो। त्यसको जगमा 63 सालको परिवर्तन भएर त्योभन्दा अगाडि नै यसको केन्द्रको रूपमा रहेको राज संस्थालाई पनि उन्मूलन गरियो। नेपाल अब अहिले गणतान्त्रिक फेजमा आएपछि त एक प्रकार अस्तित्वको लडाइँमा अब नेपाल आफै छ। सङ्क्रमण अहिले पनि सिद्धिएको छैन। सत्ता कलह राजनीतिक दलहरू अहिले पनि जारी राखिरहेका छन्। यसरी रात दिन लडेर मुलुकलाई सङ्क्रमणको
द्वन्द्वमा फसाइरहनु नेपाल र नेपालीकै हितमा छैन भन्ने कुरामा समेत हाम्रो आम सहमति हुन सकिरहेको छैन। नगर यसो तिमीहरू भनेर हामीले 2/3 दियौँ वामपन्थीलाई, 6वटा प्रदेशमा चाहिँ वामपन्थी वर्चस्व बनाइदियौँ, भडुवारले त्यसलाई पनि भाँडेर आजको अवस्थामा ल्याएपछि अनि कहाँ हाम्रो स्पेस बन्छ, कहाँ हामी भूमिका खेल्न सक्छौँ त? भएन सुशील कोइरालाको पालामा चाहिँ नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुने भन्ने चाहिँ संयुक्त विज्ञप्ति जारी छ। सार्क डेट जस्तै छ, असंलग्न आन्दोलन डेट जस्तै छ, संयुक्त राष्ट्रसङ्घमा अमेरिकाको एक छत्र चाहिँ कमान्ड चल्छ। त यो एउटा परिवेशमा विश्वको राजनीति चाहिँ अहिले चाहिँ घुमिराखेको छ र सबै राष्ट्रहरूले आफ्नो एउटा स्पेसको खोजी गरिराखेको रूपमा यो पुटिनको भ्रमण र अरू कुराहरू त्यहाँ छन्। अब यसले नै भोलिको, किनभने कोभिड बिचमा आइपुगेको छ, यो कोभिडलाई पनि कसैले सफलतापूर्वक सामना गर्यो भने त्यो चीन नै हो। अब फेरि अर्को लहरको कुराले फेरि आतङ्कित बनाइरहेछ विश्वलाई। हामी यहाँ बोलिरहेछौँ, क्वालालम्पुरमा अहिले पनि हाम्रो अमेरिकातिर अस्ट्रेलियातिर हिँडेका 40-50 विद्यार्थीहरू अलपत्र भन्ने छ। हाम्रो राज्यले त्यसलाई नोटिसमै ल्याएको छैन। हाम्रो त एउटा दिशामै छैन नि त, खालि त्यो आन्तरिक कलह, पार्टीको गठन विघटन, महाधिवेशन, भ्रष्टाचार, मन्त्रालय चाहिँ विभाजन, पुनर्विभाजन, यसमै त हामी अल्मलिरहेछौँ। हामीले देशलाई मध्यभागमा कहाँ राखेका छौँ र? हाम्रो लागि चासोको विषय नै होइन नि मुलुक त, हामी हौँ चासोको विषय। मेरो दल, म प्रधानमन्त्री हुनु पर्यो, भाइ भतिजा छोरी बुहारीले चाहिँ अवसर पाउनु पर्यो, हामी त यहीँ छैनौँ र। अनि यसो भनेर कहिलेसम्म चलिरहन्छ त? परिस्थिति अर्कैतिर मोडिसक्यो, अब हाम्रो झगडा चाहिँ यसमा छ भनेपछि यसरी नै यो चलिरहन्छ कि यो अर्को कोर्स लिन्छ भन्ने मैले डर छ। त्यो त अब हामी निर्णायक, हाम्रो जस्तो मैले भने नि, असंलग्नमा होस्, सार्कमा होस्, संयुक्त राष्ट्रसङ्घमा होस्, विगत समयमा हाम्रा शासकहरूले त प्रभावकारी र हस्तक्षेपकारी भूमिका खेले नि त। र एउटा विश्वासिलो राष्ट्रको रूपमा यहाँका शासकहरूले स्वयंलाई उभ्याएपछि हामी एउटा आकर्षणको विषय बन्यौँ नि। चाइनाले हामीलाई पुछ्यो, इन्डियाले पुछ्यो, अमेरिकाले पुछ्यो, त्यो थियो नि त। हाम्रो चाहिँ शान्ति सेनाको माध्यमबाट होस् अथवा ब्रिटिस गोर्खाको माध्यमबाट होस्, हाम्रो एउटा सैनिक रोल पनि त्यहाँ रहिरह्यो नि त। अब अहिले त्यो चिज बिस्तारै क्षयीकरणतिर गयो। कोभिडले पनि एउटा अस्वाभाविक स्थिति पैदा भइसक्यो। अर्को राज संस्थाले जुन एउटा निर्णायक भूमिका खेल्यो, सजिलो पनि थियो उनीहरूलाई पनि, एउटा राजासँग कुरा गरे पुग्थ्यो। सेना पनि राजाको फुल कमान्डमा थियो, त्यो पनि बेनिफिट थियो, हामीलाई पनि बेनिफिट थियो, उनीहरूलाई पनि बेनिफिट थियो। हामी त्यसलाई चाहिँ एउटा बार्गेन चिप्सको रूपमा अघि मैले भने, त्यसपछि हामीले औद्योगिक पूर्वाधार निर्माण गर्न सक्यौँ, सडक सञ्जालहरू बनाउन सक्यौँ, विकास निर्माणका पूर्वाधारहरू बने। यो त इन्टरनेसनल पोलिटिक्समा त खालि गिभ मात्रै हुँदैन नि त, गिभबाट टेक, गिभ पछि मात्रै टेक हुन्छ नि त। त्यसलाई नै विन विन भन्छन् उनीहरू। मलाई के दिन्छौ, तिमीलाई म यति दिन्छु भन्ने कुरा हुन्छ। जस्तो दरबार हुँदा विन विनको स्थिति बनाउँथ्यो र एउटा कम्तीमा विश्वासिलो अन्तर्राष्ट्रिय क्षेत्रले विश्वास गरेको विश्वासिलो एउटा आधार थियो। त्यो भत्किसकेपछि यो स्थिति भयो। त्यसो भएको हुनाले त्यो आधार खडा गर्ने दायित्व अबको राजनीतिको हो, त्यो विश्वासको आधार खडा गर्ने दायित्व हो, त्यो यिनीहरूबाट हुँदैन, त्यो राज संस्था हो भन्ने मत पनि तीव्र रूपमा अहिले उठेको छ। अझ राजेन्द्र लिङ्गदेनले जितेपछि त यो एउटा उत्साहको रूपमा मान्छेहरूले यसलाई व्याख्या गर्न थालेका छन्। अब हुन्छ, किनभने नेतृत्वले अब सही कदम उठाउँछ राप्रपामा, त्यो विचार राख्ने पार्टीले भन्ने खालका तर्कहरू उठेका छन् भने त्यहाँ कमल थापाले जुन भाँजो हाले, अन्य दलहरू जसरी बुझिराखेका छन्, सबैतिर राज संस्था र हिन्दू धर्मका पक्षधरहरू सबै दलभित्र छन्, चाहे एमाले भित्र होस् चाहे काङ्ग्रेसभित्र होस्। काङ्ग्रेसको महाधिवेशनमा अघिल्लोचोटि बैठकमा त्यो देखिएको पनि हो, सायद अबको महाधिवेशनमा पनि त्यो टक्राउँछ। यस्ता विषयहरू हरेक दलभित्र यस्तो धारणा र दृष्टिकोण भएका समूह एउटा पङ्क्ति देखिन्छ डाक्टर साहब।
भनेपछि अब त्यो विश्वासको आधार उभ्याउँछौँ भनेर त्यो चाहिँ राजै हो भन्ने निष्कर्षमा एउटा पङ्क्ति पुगेको छ भने अर्को पङ्क्ति चाहिँ होइन, नयाँ खालको एउटा दलभित्र सुधार गरेर एउटा नयाँ खालको अभ्यास गर्नुपर्छ, यो अहिलेको प्रणालीमा सुधार गर्नुपर्छ, लोकतान्त्रिक सुधार गर्नुपर्छ भन्ने कुरा उठेको छ। के त्यस्तो विश्वासको जग फेरि नेपालमा चाहे लोकतान्त्रिक विधिबाट होस् चाहे राजा उभिएर होस् त्यस्तो हुने सम्भावना छ अहिले? अब त्यो त एजेन्डा मात्रै हो। कसैले साम्यवादको एजेन्डा, कसैले प्रजातान्त्रिक समाजवादको एजेन्डा, अनि कसैले राजतन्त्रको एजेन्डा उभ्याएकोलाई हामीले अन्यथा लिनु हुँदैन। आफूहरू हामी चाहिँ जे पनि गर्न पाउने, अनि त्यो विश्वासको आधार खडा हुन्छ कि हुँदैन यी एजेन्डाहरूभित्रबाट? सम्भावना त छ कि छैन भन्ने मात्रै भयो। त्यो त अब भोलि जनतामा कसरी गइन्छ र जनताले त्यसलाई कसरी लिन्छन् भन्ने हो नि त। अब राजनीति त शक्तिले नै निरूपण गर्छ, चाहनाले त निरूपण गर्दैन। अब भोलि मानिलिउँ न, अब स्थानीय निर्वाचन हुन्छ, अहिले महाधिवेशनको दौर चल्यो, जसले जति जे भने पनि भीमरावहरू जति उफ्रे पनि जति राम्रा एजेन्डा बनाए पनि त आखिरी ओलीकै अस्ति भयो त्यहाँ। अब भीमरावले भनेर केही कुरा हुँदो भएन। अब लिङ्गदेन भए ठाउँमा आउँ, लिङ्गदेनले यति कुरा भने, अब लिङ्गदेनले भनेर त्यो भोलि निर्वाचनमा जान्छन्, जनताले लोप खुवाइदियो भने। त्यस कारणले राजनीतिमा त सम्पूर्ण कुरा निदो गर्ने त शक्तिले नै हुन्छ। लोकतन्त्रमा शक्ति भनेको जनता हो। जस्तो म भन्छु नि, नेपाली जनतालाई चाहिँ हिन्दू धर्म चाहिने, राप्रपालाई भोट नहाल्ने, सङ्घीयता मन नपर्ने चित्रबहादुर केसीलाई भोट नहाल्ने, अनि कहाँबाट सङ्घीयता जान्छ त? सङ्घीयता अहिले विश्व ब्याङ्कलेसम्म भनिसक्यो नेपाललाई सङ्घीयता चाहिँ महँगो पर्यो भनेर। हिजो विश्व ब्याङ्कले नै ल्याइदिएको एजेन्डा होइन त त्यो। त्यसकारण राजनीतिमा चाहिँ चाहनाले कुनै पनि कुरालाई निरूपण गर्दैन, राजनीतिमा शक्तिले मात्रै कुनै पनि कुरालाई चाहिँ निदो गर्छ। र लोकतन्त्रमा चाहिँ शक्ति भनेको जनता हो। जस्तो राजा ल्याउँछु भन्ने, अनि त्यो एजेन्डा लिएर चाहिँ जनतामा जाने, अनि 5 भोट विश्वासको आधार चाहियो पनि भन्ने, आधार निर्माण गर्ने एक्सर्साइज पनि नगर्ने, मिठो गरी पकाउनु पर्यो, खाना चाहिँ चाहियो, पकाउने काम चाहिँ नगर्ने भने जस्तो कुरा आयो। कहाँ हुन्छ त त्यस्तो? डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो कहीँबाट नहुने कुरा अब कसरी प्राप्त हुन्छ त भन्ने कुरा आयो के। यो खालको जागरण कसरी, सबलाई जागृत गर्ने र जागरण पैदा गर्ने काम त राजनीतिक दलको हो। राजनीतिक दल यस्ता छन् भनेपछि विकल्प के त? विकल्प त क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, यो धेरैचोटि भनियो। किनभने हामीलाई चाहिँ यो भएन भने अनि के चाहिँ हुन्छ त हामीलाई? त्यसो भने जस्तो यी प्रतिनिधि भएनन् होइन, त्यसो भने सही प्रतिनिधिलाई चाहिँ अगाडि बढाउनु त हामी। गलत प्रतिनिधि जस्तो ओली नै निर्वाचित भएर आए, अब एमालेबाट कुनै अर्को भूमिका हुन्छ त? अब जस्तो राप्रपाले त्यो हिम्मत देखायो, अब लिङ्गदेनले के गर्छन् त्यो त भोलि हेर्ने कुरा, भोलि हेर्न बाँकी छ। अब डाक्टर साहब, यो कुरालाई यहाँ रोकेर नि, जस्तो समीकरण अर्थात् जसरी महाधिवेशनले एउटा नेतृत्व दियो, चाहे पुरानै मान्छे आउन् चाहे नयाँ मान्छे आउन्, जुन खालको आन्तरिक एक्सर्साइजद्वारा उनीहरू प्रतिस्पर्धाद्वारा अगाडि आइराखेका छन्, भोलि माओवादीको पनि एउटा नेतृत्व आउला, चाहे प्रचण्ड आउने निश्चित छ, तैपनि एउटा छलफल त त्यहाँ गर्लान्, कुनै न कुनै छलफल। त्यस पछाडिको समीकरण कस्तो बन्ने देखिन्छ आन्तरिक राजनीतिमा, बताइदिनुहोस् त। होइन अब यो कमल थापा कता लाग्छन्, राप्रपा एमालेको स्थिति के हुन्छ, काङ्ग्रेस या माओवादी यो अहिलेको समाजवादी माधवजीहरूको स्थिति के हुन्छ, कस्तो सम्भावनाको आकलन गर्न सकिन्छ आगामी दिनको समीकरण? कमल थापाले त नयाँ पार्टी खोल्छन् सिद्धियो, पार्टी खोल्छन् कि केपी ओलीतिर जान्छन्, यस्तो चर्चा पनि उठेको छ। त्यो सम्भव छैन, नयाँ पार्टी खोल्छन् सिद्धियो। त्यसपछि काङ्ग्रेसले कुन बाटो लिन्छ भन्ने कुरा चाहिँ महाधिवेशनको नेतृत्वले निरूपण गर्छ। शेरबहादुर नै आयो भने यही गठबन्धन अगाडि बढ्यो, सिद्धियो। के चाहेको त काङ्ग्रेसहरूले पनि, उनीहरूको लागि पनि एउटा अवसर छ। शेरबहादुर भएन, गठबन्धन भएन, एक्लै लड्नुपर्छ भन्छन् नि, अनि गठबन्धन भयो, गठबन्धनबाटै जानुपर्छ भन्ने पक्षले परमादेश पनि भयो, गठबन्धन पनि भयो, प्रधानमन्त्री छँदैछ, काङ्ग्रेसको नेतृत्वमा सरकार छ भन्ने हो भने त देउबाजी निर्विकल्प अगाडि बढ्ने कुरा भनेपछि कहाँबाट चाहिँ अर्को पोलिटिक्स त्यहाँ आउँछ त? आउँदैन। त्यो हाई टाइम छ। काङ्ग्रेसहरू यसलाई कसरी हेर्छन्? चितवनमा उनीहरू काङ्ग्रेसै प्रतिनिधि चाहन्छन् कि प्रचण्ड जिन्दाबाद, के चाहन्छन् त काङ्ग्रेसहरू? भोलि त रोएर हुँदैन नि। त्यसकारण उनीहरूलाई यो गठबन्धन मन परेको छैन भने उनीहरू शेखरलाई अगाडि बढाउनु, कुरो सिद्धियो। शेरबहादुर नै विजयी बनेर आयो भने हामीले रुनुको केही अर्थ छैन, गठबन्धन अगाडि जान्छ, कुरो सिद्धियो। अब प्रचण्डको राजनीति ठिक छैन भन्ने माओवादी जनहरूलाई लागेको भए
हाई टाइम छ उनीहरू दिशा बदलुन्। जुन कुरा सम्भव छैन बदल्दैन। सम्भव छैन भने झोला बोक्छ जुन कुरा सम्भव छैन डाक्टर साहब, माओवादीभित्र त्यस्तो प्रतिपक्ष देखिँदैन, आन्तरिक एक्सर्साइज देखिँदैन। विशेषतः काङ्ग्रेसको रिजल्ट नै अबको एउटा अर्थ हुनसक्छ भन्ने आकलन गर्न सकिन्छ। प्रचण्डको त निर्विरोध हो, अहिले घोषणा गर्दा पनि उहाँले टिको लाएर अबिर लाएर आफै माला लाएर हिँडे हुने स्थिति छ। जाँदा जाँदै यी समग्र परिदृश्यहरूमाथि चाहिँ कुराकानी गरेर हामीले कुराकानी छलफल गऱ्यौँ डाक्टर साहब। जाँदा जाँदै आशा लाग्दो उज्यालो अलि सुन्दर पक्ष यसो पनि भयो भने यसो हुन्छ, यसो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको एउटा सुझाव र जाँदा जाँदै भन्नुपर्ने कुरा के छ डाक्टर साहब? होइन, त्यसो भने उनीहरू नेतृत्व बदल्नु न त, काङ्ग्रेसको नेतृत्व बदलुन्। जसरी राप्रपामा नेतृत्व बदले अब रुनुको केही अर्थ भएन नि। कमल थापाले जति जे भने पनि त्यो उनको पराजयको रोदन भन्ने कुरा त स्थापित भयो। र मैले भन्थेँ नेपालमा कोही पनि राजावादी छैन है, सबै अवसरवादी हुन्, पत्खोरहरू हुन्। कमल थापाले त अब यहाँ पुर्याए विषयलाई कि जुन प्रमाणित भयो फेरि, अनि जुन तपाईँ भन्दै आउनुभएको थियो यो पत्करहरू पनि राजावादी होइनन्, कमल थापाहरूको रोइलो यो जे हो यो पत्करहरूको झगडा हो, यो रोदन हो भन्नुहुन्थ्यो। त्यो अन्ततः कमल थापाले लाछापै लगाइदिए। कति नाङ्गो रूपमा आयो त कमल थापा। जुन दरबारले एउटा सडकबाट टिपेर एउटा चाहिँ भुङ्गा मान्छेलाई त्यो ठाउँमा पुर्याइदियो, उसले नै कत्रो प्रश्न उठाइदियो त राजतन्त्रको विरुद्धमा। भने राजावादी कोही रहेछ त? किन राजतन्त्र गयो त नेपालमा भन्दा जो राजावादी थिए, जो आफन्त थिए, सबैभन्दा बढी प्रहार उसले त्यहीँ गर्यो। रियल राज संस्थावादी त बिपी थिए नि, त्यसपछि प्रकाश कोइराला थिए, त्यसपछि मनिषा कोइराला चाहिँ। तर राजाले जहिले पनि कि सूर्यबहादुर कि कमलबहादुर कि लोकेन्द्र बहादुर यस्ता बहादुर बोकेर हिँडेको हुनाले न राजाले यो मैले ज्ञानेन्द्रसँग भेट्दा भनेको थिएँ। त्यसपछि उनले मलाई पनि दुश्मन सम्झे, उनको व्यवहारले त्यो देखायो। अनि राज संस्थाको कुरा कसले गर्छ त नेपालमा? त यो नबुझेपछिको दिन न हो आजको। अब राजेन्द्र लिङ्गदेनले के गर्छन् त्यो हेर्नुपर्छ। उज्यालो पक्ष त्यो एउटा हेर्नुपर्ने। अब किनभने एजेन्डामा राजेन्द्र त त्यहाँ उभिराखेका छन्। उनीहरूले चाहिँ राजाको खोल ओढेर राजतन्त्र सिद्ध्याउनेहरूको बर्को त झिकिदियो नि त, त्यति त भयो नि। तर आफै राजेन्द्रको चाहिँ के हो त भन्ने कुरा त व्यवहारमा जानु बाँकी रहेछ। त्यसलाई जनताले कसरी हेर्ने हुन्, जनतामा जानु पर्यो राजेन्द्रको राजनीति। त्यसपछि मात्रै कसले के चाहेको भन्ने कुरा प्रष्ट हुन्छ नि त। चाहेर त केही पनि कुरा हुँदैन नि त। मलाई कत्रो चाहना छ, के कसो कसो त्यो हुन्छ र केही कुरा भएर म कहिले, त्यो त कहिले पनि हुँदैन नि। मान्छेको चाहना अनुसार त केही पनि कुरा हुँदैन। र केही भिन्नै नेपाली जनताले चाहेको हो भने नेतृत्व बदल्नु पर्यो। सबै समस्याको जड नेतृत्व हो। राजतन्त्रको समस्याको जड कमल थापा थिए, बेनकाब भए। अब केपी ओलीलाई उनीहरूले समस्या मानेको त्यो पुष्टि भएन। एमसिसीको पक्षमा एमाले भन्ने देखियो, हिन्दुत्वको पक्षमा भन्ने देखियो, ठोरीको पक्षमा भन्ने देखियो। संयोगले महाधिवेशन पनि ठोरीमै गरियो। अब केपी ओली जे भन्छन् त्यही हो एमालेको राजनीति। अब एमसिसी भीमराव जति भने पनि होइन, त्यो हामीले भने त हुँदैन नि। अब काङ्ग्रेसको पनि कुरा त्यही हुन्छ। उनीहरूले परिवर्तन चाहेको भने नेतृत्व बदल्नु पर्यो। शेरबहादुरबाट उनले चाहेको कुरा केही पनि हुँदैन। अहिले सोच्ने कुरा त्यति हो। त्यति हो अहिले सोच्ने कुरा। हवस् डाक्टर साहब, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।